nepalnews.com. News from Nepal, as it happens. एक नया राष्ट्र संघीय प्रतिवेदनले आर्थिक संकट, उच्च मूल्य वृद्धि तथा जलवायु परिवर्तनका कारण एशिया तथा प्रशान्त क्षेत्रको विकासमा असर पुर्याएको उल्लेख गरेको छ। एशिया तथा प्रशान्त क्षेत्रका लागि राष्ट्र संघीय आर्थिक तथा सामाजिक आयोगद्वारा तयार पारिएको सन् 2009 को प्रतिवेदनले सो कुरा उल्लेख गरेको हो। विकासका लागि तीन चुनौती शीर्षकको सो प्रतिवेदनले आगामी दिनमा आउन सक्ने कुनै पनि विपत्तिका लागि यस क्षेत्रका विकासशील राष्ट्रहरू एक भएर कार्य गर्नुपर्ने आवश्यकता पनि सो प्रतिवेदनले औल्याएको छ। सो प्रतिवेदनको शुक्रबार काठमाडौँमा सार्वजनिककरण गर्दै नेपालका लागि राष्ट्र संघीय आवासीय प्रतिनिधि रोबर्ट पाइपरले यस क्षेत्रमा देखिएका यस संकटले यहाँको दीर्घकालीन दिगो विकासका लागि असरको मार्ग पनि खोलेको दावी गर्नुभयो। नीति अनुसन्धान तथा विश्लेषण केन्द्रका निर्देशक डाक्टर ज्योति लोहनीले यस क्षेत्रको दीर्घकालीन विकासका लागि सामाजिक सुरक्षा प्रणाली दरिलो बनाउनु पर्ने बताउनुभयो। Social protection system should be established as part of an overall long-term framework for future development. This is very important statement made by in this report. Because oftentimes what we actually do is, and because now there is a crisis, there are unemployed people. यस क्षेत्रमा आउन सक्ने संकटको समाधानको लागि क्षेत्रीय आर्थिक सहकार्यमा जोड दिनुपर्ने, खाद्य सुरक्षा र दिगो कृषि विकासलाई सम्बोधन गरिनुपर्ने, प्रभावकारी सामाजिक सुरक्षा प्रणालीको विकास तथा जलवायु परिवर्तनको असरलाई कम गर्न लाग्नुपर्ने बताइएको छ। यस क्षेत्रका विकासशील देशको आर्थिक वृद्धि दर 1.5% र विकासशील मुलुकहरूको 3.6% रहने उक्त प्रतिवेदनले उल्लेख गरेको छ। विश्वकै ठूलो जनसङ्ख्या बसोबास गर्ने दक्षिण एसियाली क्षेत्रमा भने व्याप्त गरिबी र असमानता विकासका लागि ठूलो चुनौतीको रूपमा रहेको सो प्रतिवेदनमा उल्लेख छ। कृषि निर्माण कार्य तथा साना उद्योगहरूको विकासले ठूलो मात्रामा रोजगारीको सृजना गर्न सक्ने भएकोले त्यसतर्फ सम्बन्धित सरकारहरूको ध्यान केन्द्रित हुनुपर्ने पनि सो प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार नेपालमा भने सन् 2009 कुल गृहस्थ उत्पादन 5% बढ्ने, गत वर्ष 7.7% भएको मुद्रास्फीति यस वर्ष घट्ने अनुमान गरिएको छ। गत वर्ष विदेशबाट आउने रेमिट्यान्सले चालू घाटा खातालाई बचतमा पुर्याउन योगदान गरेको र यस वर्ष भने विश्व आर्थिक संकट लामो समयसम्म रहे रेमिट्यान्स घट्ने र त्यसले भुक्तानी सन्तुलनमा असर पुर्याउने सो प्रतिवेदनमा औल्याएको छ। एसिया तथा प्रशान्त क्षेत्रको लागि राष्ट्र संघीय आर्थिक तथा सामाजिक आयोगद्वारा तयार पारिएको सन् 2009 को प्रतिवेदनले सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै। NepalNews.com